हेलो एभ्रिबडी कस्तो छ तपाईँहरूलाई होपफुली यु आर डुइङ वेल तपाईँहरूलाई राम्रै गरिरहनु भएको छ होला सो एसई 2082 एकदम नजिकै आइरहेको छ र त्यसको चाहिँ नि तपाईँले परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ होला सो हामी यहाँनिर चाहिँ नि पोहोर 2082 सालमा 2025 एसई क्वेसन्स चाहिँ कम्पलसरी इङ्ग्लिसको क्वेसन्स पेपरलाई हामीले यहाँनिर हेर्न गइरहेका छौँ र लास्ट इयर होइन चाहिँ बागमती प्रोभिन्समा दिएको क्वेसनको मोडल क्वेसन र प्राय 7वटा प्रोभिन्समा चाहिँ विभिन्न क्वेसन पेपरहरू आएका थिए र मोडल प्राय एउटै हुन्छ है यहाँनिर के हुन्छ रिडिङ एन्ड राइटिङ रिटन टेस्ट भनेको छ अनि यहाँनिर चाहिँ यस्तो लेखेको हुन्छ है क्यान्डिडेट्स आर रिक्वायर्ड टु एन्सर द क्वेसन्स इन देयर ओन वर्ड्स एज फार एज practicable figures in the margin indicate the full marks भनेको छ अनि यहाँ चाहिँ जहाँ दिने परीक्षार्थीले चाहिँ सकेसम्म आफ्नै शैलीमा उत्तर दिनुपर्ने छ भनेर भनेको छ र तल चाहिँ फुल मार्क्स कति हो 75 हो यसको हैन इङ्ग्लिसको है त फुल मार्क्स चाहिँ के हो त 75 हो यसको ओके सो फुल मार्क्स यसको 70 हो सो यहाँनिर फुल मार्क्स कति हो 75 छ यसको है अनि टाइम चाहिँ कति हो 3 आवर्स टाइम चाहिँ 3 आवर्स हो सो यसलाई अलिकति यसले चाहिँ गर्दा हुन्छ कि अनि एटेम्प्ट अल द क्वेसन्स भनेको छ है अनि तल हामी हेर्दै जाउँ र यहाँ चाहिँ 1 नम्बरमा के को छ रिड द पोएम एन्ड राइट ट्रु फर द ट्रु एन्ड फल्स फर द फल्स भनेर भनेको छ अनि स्टेटमेन्ट्स दिएको छ फल्स स्टेटमेन्ट्सको अब त्यो तल पढिसकेपछि यो पोएम पढ्ने कविता पढिसकेपछि तल फल्स र ट्रुको अप्सन दिएको छ क्वेसनमा त्यसलाई चाहिँ फल्स हो कि ट्रु हो कि भनेर त्यसको उ गर्ने भनेछ सो यसको चाहिँ 5वटा क्वेसन सोध्छ र हरेक क्वेसनको 1 मार्क्स हुन्छ र 5 नम्बर आउँछ यो मिलायो भने हैन यहाँ चाहिँ वेदर भन्ने है कविता दिएको छ र विभिन्न तपाईको पाठ्यक्रममा भएको कविताहरू दिन्छ इङ्ग्लिसको है त इङ्ग्लिस बुकमा सो दिस इज द वेदर द कुकू लाइक्स एन्ड सो डु आई when showers betumble the chestnut spikes and a nestling fly and the little brown nightingale builds his best and they sit outside at the traveler's rest and maids come forth spring muslin dressed and citizens dream of the south and west and so do I अनि त्यसपछि यहाँ के दिएको छ This is the weather the shepherd sons and so do I when beaches drip in browns and duns and thresh and fly and hill hit tides thrown on throw on throw and meadow rivers overflow and drops on gate bar hang in a row and rooks in families homewards go and so do I भनेर एउटा पोएम यहाँ राखिदिएको छ र खासमा यो पोएम तपाईहरुको बुकमै छ हैन त्यो बुकमा भएको पोएम अथवा के एउटा प्यासेजहरु दिएर मोस्टली पोएमहरु सोधेको छ फर्स्टमै हैन प्राय जसो र तपाईको चाहिँ नि त्यो पोएमहरु कविताहरुलाई चाहिँ विशेष याद गर्ने अनि यहाँ चाहिँ थोमस हार्डी भन्ने एकजना व्यक्तिले यो कविता लेखेको हुन् अब यहाँनिर यसले सोधेको माथिको क्वेशनले चाहिँ के सोधेछ ट्रु र फल्स के हो भनेछ द स्पिकर लाइक्स द स्प्रिङ सिजन द गर्ल्स वेयर थिक क्लोथ्स इन स्प्रिङ पिपल लभ to travel far and wide in spring.
The tides are silent in winter. Rooks hate the winter season भनेको छ. अब के हो त यो? False र true. अब हामी त्यसलाई तल हेरौँ. The speakers like to spring season. के हो? True हो त्यो चाहिँ है त. अनि the girls wear thick clothes in spring. यो चाहिँ false हो है. स्प्रिङमा तिनीहरूले thick clothes बाक्लो लुगाहरू लगाएको छैन. किन? They wear के भन्छ? Spring muslin dressed भनेको छ which is light clothing है त. हल्का खालको चाहिँ नि कपडाहरू हो, पातलो टाइपको. स्प्रिङ यहाँ के भनेको छ त हैन? स्प्रिङ यो चाहिँ हो स्प्रिङ मस्लिन ड्रेस्ड भनेको के हो त? पातलो टाइपको ड्रेसहरू है त. People love to travel far and wide in spring भनेको छ त्यो पनि ट्रु हो. के भन्छ? सिटिजन ड्रिम अफ द साउथ एन्ड वेस्ट भनेको छ है त. कवितामा माथि हो कि. द टाइड्स आर साइलेन्ट इन विन्टर भनेको छ यो फल्स हो है. किन? किनभने टाइड्स थ्रो अनथ्रो भनेको छ दे आर एक्टिभ नोइजी भनेको छ क्या यो है. थ्रो एन्ड थ्रो भने चाहिँ एकदम टाइड्स थ्रो अनथ्रो है. तिनीहरू चाहिँ के छ? एक्टिभ छन्, नोइजी छन्. रुक्स हेड द विन्टर सिजन्स भनेको छ यो पनि के हो? फल्स हो. यहाँ के भन्छ? अलिकति यसलाई घटाउँ. यसले के भन्छ त भन्दाखेरि द पोएम ओन्ली सेज दे गो होम इन फ्यामिलिज नट द्याट दे हेट विन्टर है त. त्यस कारण यो फल्स भनेर बुझ्नु पर्यो. अब बाँकी पेजमा हामी जाउँ तल. यहाँ छ यो चाहिँ रिड द टेक्स्ट एन्ड द डु द टास्क भनेको छ. यसमा चाहिँ 10 मार्क्सको चाहियो है त. अब यहाँनिर एउटा प्यासेज दिएको छ यहाँ होइन. यहाँ चाहिँ तपाईँको पनि पक्कै पनि यो उसमा होला होइन. सो अलिकति यसलाई यसो गरौँ. अनि यहाँ चाहिँ हामीले यहाँनिर यसो गरौँ. अब नम्बर 1 मा चाहिँ अब तपाईँलाई पोइम दियो. नम्बर 2 मा चाहिँ के दियो? प्यासेज दियो. जस्तै प्रताप मल्ल वाज वान अफ द मोस्ट फेमस किङ. अब यो चाहिँ 10 नम्बरको है. प्रताप मल्ल वाज वान अफ द के हो? मोस्ट फेमस किङ अफ मल्ल डाइनेस्टी. He constructed some magnificent and beautiful architectural structure around Kathmandu. The way he came to the throne is very interesting and controversial at the same time भनेको छ है त. He had the experience of administration even when his father was alive है त. When his father Lakshmi Narayan Narasimha's madness grew worse, he imprisoned his father and he himself ruled as a regent of his father's in Kantipur है त. He was an able administrator. Kantipur was highly developed during his reign. Trade with the Lhasa Tibet was also going on well. By his tact, he was making the king of Lalitpur and Bhaktapur play against each other. Sometimes he sided with Bhaktapur and posed a threat to Lalitpur. On other occasions, he aligned with Lalitpur and fell upon Bhaktapur. Pratap Malla was a religious-minded person. He built a beautiful temple, Guheshwari, and fenced it. He renovated the temple of Pashupatinath and raised a pinnacle over it. At Swayambhu, he built Pratapur, Kavindrapur, and many other temples, and also set up a Kupur Gilt Basra. He also renovated the temples and Basuki, Bhimsen, Taleju, and Degutel. Okay, Degutel.
With a view of warding of evils, he erected an image of Hanuman, the monkey god, by the side of his palace gate and called the palace Hanuman Thoka. He erected the golden gate of the palace, set up an image of Nrisimha Kal Bhairav and Narsingha Kal Bhairav and Vishwarup at the Laiku Bahi. Inside the palace, he also set up Sundari Chok and Mohan Chok. A pond was dug Bandara Khal and filled with the water brought from Buranilkhanta. He insulted an image of Naren lying in the pond, an exact replica from Buranilkhanta temple. अब यो चाहिँ एउटा प्यासेज दियो हैन. अब युजुअली तपाईको आफूले क्रिएटिभ गर्ने पढ्ने आफूले क्रिएटिभ गर्ने क्रिएटिभ क्वेशन्सहरु दिइरा हुन्छ उनीहरुले हैन. त्यसकारण यहाँ ए मा चाहिँ फिल विथ द के भने चाहिँ फिल विथ द करेक्ट हैन information from the text भने छ नि 1 मार्क्स को छ अनि 5 न छ यहाँ. अब बी मा चाहिँ एन्सर दिस फलोइङ क्वेशन्स यसमा चाहिँ 5 को छ 10 मार्क्स को छ है त. सो हामी यो क्वेशन यहाँ नपढिकन तल एन्सर तिरै जाने छौं. fill in the blanks. After sending his fathers to prison, Pratap Malla ruled in Kantipur as a regent. Answer है त. Pratap Malla made the kings of Lalitpur and Bhaktapur fight with each other. है त. Pratap Malla made the king of Lalitpur हैन. Fight के गर्यो each other. Pratap Malla set up pinnacle over the Pashupatinath temple. An image of Hanuman was raised at Hanuman Thoka to get rid of his evils. Sundari Chok and Mohan Chok were set up inside the palace. र यसरी यसलाई blank page भर्ने आउँछ. अब answer the question हुन्छ why is Pratap Malla popular as a king? He is popular because he built many beautiful temples and architectural structures and developed Kantipur. अब अर्को छ do you think Pratap Malla did a right job by imprisoning his father? Why not भनेको छ. यहाँ चाहिँ he can be considered wrong morally because imprisoning one father is not right. However, some may say it was necessary for stable governments since his father was mentally unfit. अनि अर्को चाहिँ write the names of 2 temples that Pratap Malla built Swayambhu. He built Pratappur and Kavindrapur and at Swayambhunath Stupa भनेको छ है यसको चाहिँ माथि. अनि who is Hanuman? Hanuman is a monkey god in Hindu mythology, known for strength, devotion and protection from evil भन्ने छ यहाँ. What is common between Bandrakhal and Buranilkhanta? Both have an image of Lord Narayan lying in water भनेर माथि प्यासेजमा दिएको छ. ओके. सो यो सबै हेर्यौं. अब तल जाउँ. अर्को यहाँ स्टोरी दिएको छ. अर्को पेजमा 3 पेजमा कन्टिन्यू. Read the following text and do the task भनेको छ. यसमा चाहिँ कति नम्बरको छ पेज 3 मा है त. यहाँ चाहिँ वान्टेड दिएको छ. We are prominent importer and distributor of medical devices are seeking dynamic candidates for a following post भनेको छ. अब एउटा वान्टेड भन्ने एउटा विज्ञापन दिएको छ. यहाँ चाहिँ मार्केटिङ एजुकेटिभ 3 हैन काठमाडौँ एन्ड आउटसाइड
साइन्स कमर्स ग्रेजुएट विथ गुड कम्युनिकेसन स्किल्स होइन, having a pleasant and smart personality and willing to work and travel extensively, experience in similar products will be in added average भनेको छ। अर्को चाहिँ सेल्स डेलिभरी भनेको छ, सेल्स डेलिभरी यहाँ तपाईको सेल्स डेलिभरी 2 जना, at least high school graduate, the candidate should be smart and willing to work and odd house भनेको छ। Note for the first 1 and 2 candidates having own bike will have added advantage पनि भनेको छ। अब यहाँनिर अर्को चाहिँ के रहेछ, अकाउन्ट अफिसर लेडिज 1 भनेर मागेको छ। मास्टर इन अकाउन्टिङ विथ गुड इङ्ग्लिस ल्याङ्ग्वेज, एक्सलेन्ट कम्प्युटर स्किल एन्ड विलिङ टु वर्क इन्डिपेन्डेन्टली, सम एक्सपिरियन्स विल बी प्रिफर्ड भनेको छ। उनीहरूले के एक्सपिरियन्स मागेको रहेछ त। इफ यु मिट एबभ क्राइटेरिया प्लिज एप्लाई विथ सिभी एन्ड रिसेन्ट फोटोग्राफ मेन्सनिङ एक्सपेक्टेड स्यालेरी टु फलोइङ इमेल एड्रेस बाई के छ यहाँ 25 मार्च 2025 तल अलिक जानकारी दिएछ। इमेल इन्फो media8@gmail.com। Only shortlisted candidates matching our criteria will be called for interview। ABC International Private Limited, काठमाडौँ, नेपाल होइन। अब यसरी योले चाहिँ एउटा विज्ञापन दिएको छ, एडभर्टाइज वान्टेडको। ओके, वान्टेडको चाहिँ नै यसरी दिएको छ। अब यिनीहरूले चाहिँ क्वेसन फिल इन द ब्ल्याङ्क्स विथ करेक्ट इन्फर्मेसन फ्रम द टेक्स्ट भनेको छ। यहाँ खाली ठाउँ दिएको छ सबै, यहाँ 5 मार्क्सको। त्यसरी एन्सर द फलोइङ क्वेसन्स भनेको छ। यहाँ पनि 5 क्वेसन दिएको छ, 1 मार्क्सको है त। अब यहाँ 1 र 2 क्वेसन छ र अर्को 3 क्वेसन चाहिँ अर्को पेजमा हामी हेर्छौँ, तर यसको एन्सर पहिले हामी हेर्छौँ। फिल इन द ब्ल्याङ्क्स। एबिसी इन्टरनेसनल प्राइभेट लिमिटेड इज लुकिङ फर के हो त, के लेखेको छ यिनीहरूले, कस्तो हेरिरहेको छ, डाइनामिक है, डाइनामिक क्यान्डिडेट्स हेरेछ। एप्लिकेन्ट्स ह्याभिङ बाइक्स विल बी प्रिफर्ड फर द के छ, पोस्ट मार्केटिङ एक्जिक्युटिभ र सेल्स डेलिभरी। अर्को 3मा छ एक्सपेक्टेड स्यालेरी होइन, इन्ट्रेस्टेड क्यान्डिडेट्स सुड मेन्सन देयर एक्सपेक्टेड स्यालेरी वाइल एप्लाइङ फर द पोस्ट। क्वालिफिकेसन क्यान्डिडेट क्यान एप्लाई थ्रु इमेल। फिमेल क्यान्डिडेट्स विथ मास्टर्स डिग्री इन अकाउन्टिङ क्यान एप्लाई फर अकाउन्ट अफिसर। यो 2 खाली ठाउँ यसरी भरेको छ र यस्तै नै आउँछ। खालि तपाईँले त्यो पढेर आफूले यसो भर्ने मात्रै हो। इङ्ग्लिसमा तपाईँले यसो गर्नुभयो भने पास हुन्छ, फेल हुँदैन। एन्सर द फलोइङ क्वेसन्स। वाट डज एबिसी इन्टरनेसनल प्राइभेट लिमिटेड डज डिल विथ भनेको छ। अब इट डिल्स विथ इम्पोर्टिङ एन्ड डिस्ट्रिब्युटिङ मेडिकल डिभाइसेस। अब यहाँ विज्ञापन दिन्छ होइन, अब के शुभकामना पनि दिन सक्छ, अथवा अर्को विभिन्न कुराहरू, यस्तै कुराहरू दिन सक्छ। त्यसले गर्दाखेरि सूचनाहरू दिन सक्छ। सो यहाँ चाहिँ वाट एकाडेमिक क्वालिफिकेसन इज रिक्वायर्ड फर द पोस्ट अफ मार्केटिङ एक्जिक्युटिभ इज साइन्स अफ कमर्स ग्रेजुएट डिग्री इज रिक्वायर्ड भनेको छ है त यहाँ। ओके, माथिको विज्ञापन अनुसार। अब फेरि तल हामी गयौँ भने यहाँ हामी हेर्दै जाउँ, हामी हेऱ्यौँ भने अनि त्यो क्वेसन यहाँ बाँकी छ 3टा, त्यही क्वेसनको एन्सर पनि तल आउँछ। त्यसपछि 4मा रिड आर्टिकल गिभन बिलो, डु द टास्क, हेल्थ एक्सपर्ट्स गेट्स थ्रु द स्कुल स्कुल लन्च भनेको छ है त, लन्चेज। अब यहाँनिर एउटा आर्टिकल दिएको छ, यो आर्टिकल पढ्दैनौँ हामी, किनभने यस्तै टाइपको आर्टिकलहरू तपाईँलाई पनि दिन्छन्। अनि त्यसपछि तल क्वेसन दिन्छ ट्रु र फल्स। त्यस कारणले माथिको आर्टिकलको आधारमा तपाईँकै बुकमा छ, त्यो तपाईँकै बुकको आर्टिकलहरू हुन्। त्यस कारण बुकमा तपाईँले प्रायःजसो भएका कुराहरू लाई पढेर जानुभयो भने राम्रो हुन्छ। सो यहाँ के छ, एन्सर द क्वेसन्स जब एडभर्टाइजमेन्ट, त्यो माथिकै बाँकी थियो अघि, त्यो विच पोस्ट रिक्वायर्ड द स्टाफ टु वर्क इन अनयुजुअल आवर्स, सेल्स डेलिभरी होइन। वाट इज द लास्ट डेट अफ एप्लाई 25 मार्च
2025 हैन। अनि हु विल बी कल फर द इन्टरभ्यू भनेको छ ओन्ली सर्ट लिस्ट क्यान्डिडेट्स म्याचिङ द क्राइटेरिया भनेर त्यहाँ भनेको छ है त। ओके, अब तल हामी अझै जाउँ। ट्रु फल्स भनेको छ यहाँ हेल्थ आर्टिकलको त्यो मुनि एउटा आर्टिकल छ। हामी आर्टिकल पढिनौँ किनकि भिडियो अलरेडी लामो हुन लागिसक्यो, यसैले गर्दा हेल्थ के भन्छ, हालले फाउन्ड द पिज्जा इन द स्कुल लन्च टु ओइली, ट्रु है, त्यो चाहिँ माथिको अनुसार ठिक छ आर्टिकल अनुसार। फ्रुट पन्च इज अ हाइजेनिक फुड भने चाहिँ यो फल्स हो, किनभने इट इज हाई इन सुगर नट नेसेसरीली हेल्दी है त। अनि ओबिसिटी क्यान कज टाइप 2 डायबिटिज, यो चाहिँ ट्रु हो। अनि मोस्ट फुड एट स्कुल क्याफेटेरिया आर हेल्दी, फल्स है, किनभने पार्ट थोर्टन इज अ फुड एक्सपर्ट, यो पनि के हो, फल्स हो, किनभने हि इज ए साइकोलोजिस्ट नट अ फुड एक्सपर्ट है त, अकर्डिङ टु आर्टिकल है माथिको। अब त्यसपछि म्याच द मिनिङ इन कमलम ए बी भनेको छ यहाँ। अब यहाँ त्यो माथिकै आर्टिकलको आधारमा यसरी दिएको छ 5 नम्बरको यसरी जोडा मिलाउने। अर्को छ फलोइङ क्वेसन्स एन्सरको पनि दिएको छ। त्यसपछि यहाँनिर 5 मा चाहिँ राइट सेट रुल्स एन्ड रेगुलेसन टु फलोड इन अ लाइब्रेरी, राइट इन अबाउट 100 वर्ड युजिङ द क्लु गिभन बिलो। अब यस्तो खालको दिन्छ अनि यो यही क्लु अनुसार तपाईले लेख्नु पर्यो। यस्तै खालको दिन सक्छ, कुनै अर्कै किसिमको कुरा पनि दिन सक्छ। फर इक्जाम्पल यो यस्तै हो, योर सिस्टर इज गोइङ टु गेट म्यारिड नेक्स्ट मन्थ, राइट अ लेटर टु योर फ्रेन्ड इन्भाइटिङ हिम हर इन द वेडिङ सेरेमनी युजिङ द फलोइङ क्लु अबाउट 100 वर्ड्स हैन। अब यो पनि एउटा इन्भिटेसन को लेटर लेख्ने, इन्भिटेसन कार्ड बनाउने, त्यस्तो कुराहरू आउन सक्छन्। अनि त्यसरी यहाँ चाहिँ 24 अप्रिल ओन होम नो गिफ्ट्स ब्लेसिङ ब्राइड एन्ड ब्राइडग्रुम वेडिङ पार्टी प्रेजेन्ट अफ द होल फ्यामिली रिजर्भ भने यो चाहिँ यसैको हो माथिको वेडिङ इन्भिटेसनमा। अनि अर्को छ पिपल इन आवर सोसाइटी टेन्ड टु स्पेन्ड मनी बियोन्ड द क्यापेसिटी फर सो अफ in the name of festival and celebrations. Write to paragraph in about 150 words expressing your views on the issue भनेको छ यहाँ है। त्यसै गरी write a review of book that you have recently read it about in about 200 words. Include book details, main plot, your analysis, strengths and weaknesses and recommendation. त्यस कारण यो बुक रिभ्यू पनि लेख्नुपर्ने रहेछ 200 वर्डमा हैन। त्यति मात्रै होइन, तपाईले यसलाई के विक पक्ष के छ हैन, स्ट्रेङ्थ पक्ष के छ भनेर भन्नुपर्ने कुराहरू छ, रिभ्यू गर्नुपर्ने। ओके, यस्तो टाइपको क्वेसनहरू सोध्न सक्छ। अब हामी त्यसको माथिको एन्सर जस्तै फिलिङ सोइङ ग्रेट एक्साइटमेन्ट एन्ड प्लेजर भनेको थ्रिल्ड, फिलिङ लेस कन्फिडेन्ट भनेको डिस्करेज्ड, ड्रिङ्क मेड बाई मिक्सिङ वाटर फ्रुट जुइस एन्ड स्पाइसेस, पन्च अ पर्सन हु एडभाइस पिपुल अबाउट हेल्दी फुड ह्याबिट्स, डाइटेसन डाइटेड अनि के भन्छ डाइटेन भनेको छ यहाँ द फ्याक्ट अफ बिङ फ्याट इन अ अनहेल्दी वे भनेको ओबेसिटी भनेको छ है त। अब यो चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यिनीहरूलाई तपाईको कुनै पनि करिकुलममा भएको बुकमा भएको आर्टिकलहरू अनि यस्तो मिनिङ म्याच वर्ड गर्नुपर्नेहरू चाहिँ नि याद गर्ने, किनभने यो एउटा मध्येमा कुनै पनि आउन सक्छ तपाईको बुकबाट। एन्सर द क्वेसन हुन्छ हु आर द थ्रिल्ड विथ द डे अफ लन्च सेलेक्सन, हेलिज फ्रेन्ड आर थ्रिल्ड। अकर्डिङ टु एक्सपर्ट्स what kind of food should be banned from schools भनेको छ food high in fat, salt and sugar should be banned है त। तपाईले यस्तै प्रकारको आफ्नो बुकमा भएको चाहिँ त्यो पढ्नुस् है, यति कुराहरू याद गरेपछि त्यहाँ पुऱ्याएपछि तपाईलाई आइ नै हाल्छ हैन।
यहाँ चाहिँ के भन्छ वाट क्यान बी द कज अफ ब्लाइन्डनेस एन्ड किडनी प्रब्लम्स टाइप 2 डायबिटिज क्यान कज ब्लाइन्डनेस एन्ड किडनी प्रब्लम्स है त वाट आर द पर्सेन्टेज अबेस अफ यहाँ चाहिँ के अपसेट चिल्ड्रेन अफ 6 to 11 इयर्स है यो चाहिँ अबेस भनेको चाहिँ यो चाहिँ मोटाउनु के अनि 50% भनेको छ है यो खाने जिउ लाग्ने मोटो बोसो बढ्नु होइन वेयर डु द किड्स निड टु बी एजुकेटेड अबाउट फुड चोइसेस यहाँ चाहिँ बोथ एट स्कुल एन्ड एट होम भनेको छ स्कुलमा पनि एट स्कुल एट होम बोथ प्लेसमा चाहिँ यसको किड्सहरूलाई चाहिँ फुडको बारेमा एजुकेट गर्नुपर्छ भनेको छ फुड चोइसेसको बारेमा रुल एन्ड रेगुलेसन फर अ लाइब्रेरी 100 वर्ड्स भनेको छ यहाँ त्यही अब माथि दिएको अनुसार A library is a place for reading and learning, so everyone must follow certain rules. The library open at 10 a.m. and close at 4 p.m. Student must maintain silence and should not make noise. Listening, यहाँ चाहिँ के भन्छ littering is strictly prohibited. Always keep the library clean. Mobile phones must be switched off and kept silent. Books must be properly issued before borrowing. Handle books carefully and return them on time. Do not damage or write on books. Respect others' space and study peacefully. Following these rules helps create a good learning environment for everyone. भनेर सो यो चाहिँ नि के हो त एउटा लाइब्रेरीको सम्बन्धमा माथि अब तल छ अब इन्भिटेसन लेटर वर्ड्स अब इमेल सब्जेक्ट वेडिङ इन्भिटेसन होइन यसो इमेल लेख्नु पर्यो भनेको छ नि त होइन सो यहाँ चाहिँ के छ डियर फ्रेन्ड I hope you are doing well. I'm very happy to invite you to my sister's wedding ceremony on 26 April 2026. होइन यहाँ चाहिँ 25 लेखेको छ होइन At our home, the bride and bridegroom will be blessed in the presence of our whole family and relatives. Your presence will make this special occasion more joyful for us. Please do not bring any gifts. Your blessing for the bride are enough. There will be also be wedding party after the ceremony. Kindly confirm your presence soon. Yours, name लेख्ने आफ्नो अनि lovingly होइन यसरी your lovingly yours lovingly होइन तपाईको आफ्नो नाम लेख्ने अब प्याराग्राफ राइटिङ चाहिँ 150 वर्ड्समा छ इन आवर सोसाइटी पिपल अफ्टन स्पेन्ड मनी बियोन्ड देयर क्यापेसिटी ड्युरिङ फेस्टिभल एन्ड celebration just to show off. This trend is becoming harmful because it creates financial pressure on families. Many people take loans or spend their saving only to impress others. This not only affects their economic condition but also cause stress and anxiety. हैन त्यसकारण यस्तै तरिकाले तपाईले हैन लेख्न सकिन्छ यो एउटा इक्जाम्पल मात्रै हो इक्जाममा त यही आउँछ भन्ने पनि छैन र इक्जाममा यही पनि आउन पनि सक्छ हैन तर यो फर्मेटलाई तपाईले अलिकति याद गर्नुभयो नमुनालाई हेरेर तपाईले लेख्नुभयो भने त अवश्य तपाईले केही पनि छैन समस्या हैन यहाँ बुक रिभ्यूको 2200 वर्डमा बुक रिभ्यू भनेको छ यहाँ चाहिँ के छ बुक रिभ्यू द अल्केमिस्ट बाई पाउलो कोहेलोको बारेमा बुक रिभ्यू गरेको छ यहाँ है उले यहाँनिर गरिएको छ तपाईले यसलाई पनि हेर्न सक्नुहुन्छ यो रिभ्यूको एउटा उदाहरणको लागि हैन किनभने मैले यो पढिन टाइम धेरै गइसकेको कारण अब अर्को क्वेशन चाहिँ 9 मा यहाँ के छ रिप्रोड्युस फलोइङ सेन्टेन्सेस इन स्ट्रक्चर द ब्र्याकेट्स भनेको छ अब यहाँ के खाली ठाउँ हाल्नु पर्ने छ अनि त्यसमा चाहिँ 6 नम्बरको छ
यहाँ पनि के छ 5 नम्बरको छ रिराइटिङ टेक्स्ट नट कम्पल्सरी भनेको छ। सो यसरी बीचबीचमा खाली ठाउँ भर्ने आउँछ यसमा चाहिँ ग्यापमा फिल इन द ब्ल्याङ्क्समा। अब ब्ल्याङ्क्समा चाहिँ यस्तो चाहिँ ही कट्स फिङ्गर एक्सिडेन्टली डिडन्ट ही, यो चाहिँ रिप्रोड्युस सेन्टेन्समा चाहिँ है त यस्तो छ। अनि त्यसै गरी बाई नेक्स्ट विक आई विल ह्याभ सबमिटेड माई प्रोजेक्ट वर्क, ह्यारी आस्क्स फर द वेयर आई ह्याड गन फर प्रिभियस होलिडे, यो चाहिँ एन्सर हो माथिको है द रिप्रोड्युस सेन्टेन्सको। द डोर वाज नक्ड बाई समबडी, जोन डज नट लाइक टु रिड न्युज पेपर, वेन विल बबिता भिजिटेड जमसम। अनि यसरी सजिलो तरिकाले यो कुरा बनाइदिएको छ है त। सो अब तल खाली ठाउँमा त्यो माथिको सेकेन्ड खाली ठाउँमा चाहिँ जस्तै फर्स्टमा एमा द लाग्छ हैन, त्यसै गरी द, सेकेन्डमा वाज, सीमा इन, डीमा स्टार्टेड, सीमा वाजन्ट इट, एफमा अल्दो, अनि जीमा वेयर ब्रड, एचमा हाउ दे ह्याड, अनि आईमा वुडन्ट ह्याभ, जेडमा चाहिँ के छ त रिलाइज। यो चाहिँ ग्रामेटिकल पार्टको केही कुराहरूलाई चाहिँ फिल इन द ब्ल्याङ्क्समा भर्न दिएर सजिलो बनाएको छ हैन। सो ग्रामेटिकल पार्टमा को एन्सरहरू यो दुईटा रहेछ। सो यस्तै किसिमको नमुना अनुसार तपाईहरुलाई चाहिँ क्वेशनहरू आउने छ। सो इंग्लिश तपाईले राम्रो आफ्नो बुकहरुमा याद गर्नुभएको छ भने त्यति गाह्रो हुँदैन, तपाईहरुलाई सजिलो हुन्छ। सो आजलाई यति गर्दै तपाईहरुबाट अनि बिदा हुन चाहन्छौं। सो 2082 को तपाईको चैत 19 देखि चैत 26 गतेसम्म हुने इक्जाममा सफल भएको होस्, राम्रो गरेको होस् र इंग्लिशमा चाहिँ तपाईहरुले राम्रो गर्नुस्। खासै गाह्रो छैन, तपाईले राम्रो त्यो बुकहरु पढ्नु भएको छ र त्यहीबाट यसरी आफैले क्रिएटिभ एन्सर क्वेशन गर्ने आउने हुनाले ट्याक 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 मिलाएर मात्रै भर्नुपर्ने, हल्का लेख्नुपर्ने भएको लेख्नुभयो भने चाहिँ तपाई कम्पल्सरी रूपमा पास हुनुहुन्छ। सो बेस्ट अफ लक है त इंग्लिशको इक्जामको लागि।